यो पखेटा भ्यारा गर्दो रहेछ नि, यो हेर्नुहोस् त, यो चाहिँ के भएको यो कला देखाएको यो नाच्छ पनि यो। अच्छा अच्छा, त्यस्तो लुडा लङ्गडा अन्धा गाईहरू तपाईँले पाल्नुहुन्छ, के हो कारण चाहिँ के हो यो चाहिँ फेरि? अच्छा, गाई एकदमै माया। ड्याम रोड पलासको बाटो पनि आज इन्जोय गर्दैछु। यो हो तपाईँको मिडल प्लास। म एक जग्गा यहाँनिर टर्किज हेर्न आइरहेको छु। यहाँनिर एउटा कुखुराको फार्मिङ छ अरे, एकजना सर्कुमा भनेर म आइरहेको छु। र कहाँ आइपुग्यो? म त झन्डै सालुगडाकै छेउमा आइपुग्यो क्या। बट दिस इज चम्पासरीको पलास हो यो। फ्रेन्ड्स, म अझै यहाँनिर चम्पासरीको प्लास भन्ने जग्गामा आइरहेको छु। जस्ट एउटा सानो काम लिएर इन बिट्विन यहाँ टर्किसहरू छ अरे होइन। र लेट्स सी अम्बो के हो यो? यही हो टर्किस भन्ने रहेछ यो। भगवान्, यतापट्टि गार्डन पनि रहेछ सानसानो। के हो पनि यो? के रमाइलो जग्गामा आइपुगेछ म आज। भगवान्, यही हो टर्किस भन्ने? भगवान्, यस्तो रमाइलो जग्गामा आइपुगेछु म। भगवान्, कुन जग्गा हो यो? पलास भन्ने जग्गा यही हो? के गर्नुपर्ने अब यो? मलाई देखेर हो क्या हो यो त? सरर पारे त यो त। रिसाउँछ क्या हो? के नाम हो? रिसाउँदैन? अरे बा अरे अरे बा अरे बा अरे बा गड। बो हेर्नुहोस् यो चम्पासरी प्लासमा यहाँनिर टर्किसको यहाँ खेती भइरहेछ। आई डोन्ट नो, म त टर्किस सुनेको मात्रै आज मैले यसरी छेउमा देखेको। बाइ द वे, नमस्कार, तपाईँ हुनुहुन्छ यहाँको? माइ डियर फ्रेन्ड्स, आज म यो चम्पासरीको यो प्लास भन्ने जग्गामा आएको छु। एउटा विशेष काम लिएर आएको थियो र यहाँ सरलाई भेट्यो। यहाँ सर, तपाईँको अलिकति परिचय दिनुहोस् न सर। मेरो नाम भीम छेत्री, म एक्समेन हो र मेरो घर चाहिँ कोलाबारी। यो सानो एउटा मेरो एउटा गोठ भन्नु, गाई गोठ। यहाँ एउटा गाई गोठ जस्तो रहेछ र यहाँ सरको यो गाई गोठ घुम्नु आएको थियो। र सर, यहाँ तपाईँको कहाँ के छ यसो भन्नु न। यो के हो? यतापट्टि आउनुहोस् न सर, यतापट्टि आउनुहोस् न। यो के हो? यो मेरो टर्की हो। टर्किज है? के हो? कहाँबाट ल्याउनु भएको? कतिवटा छ यस्तो? यो नेपालबाट ल्याएको, जम्मा 5वटा, 2 पिस बाहिर छ। हजुर, 3 पिस यहाँ छ अहिले। ए, नेपालबाट ल्याउनु भएको जम्मा 5 पिस। दुईटा चाहिँ कहाँ छ भन्नुभयो? अर्को यो घरमा छ, यहाँ घरमा छ, यो कोलाबारीमा हैन, उता भन्छ पासमै त उता। ए, उता 3टा चाहिँ यहाँनिर राख्नु भएको छ है। यो तपाईँ के हो? अन्त यसको के व्यापारको लागि ल्याउनु भएको कि त्यसै एउटा सोख रहरहरू है? मैले के सिलिगुडीमा यस्तो टर्किस पाल्नेहरू तपाईँ एक्लै हो कि अरू पनि छ? मैले नाम मात्रै सुनेको, आज देखेँ। ओ माई गड, मैले दिएको फर्स्ट आज मैले हो। र अब स्टार्टिङ यहाँ कसको छैन। के हो अनि यो? माने उनीहरूको के हो? माने कस्तो उनीहरूको लाइफस्टाइल चाहिँ कस्तो हो? उनीहरूको के खान्छ? मैले जे त्यही खान्छ। हजुर। र यसको मासुको महँगो छ। हजुर, 1500 किलो। 1500 रुपियाँ किलो? भगवान्, 16 किलोसम्म हुन्छ यो। हजुर हजुर हजुर। र यो सुगरको बिमारको दबाई हो। सुगरको बिमारको दबाई? माइ डियर फ्रेन्ड्स, यो टर्किसको मासु मैले चाहिँ खाएको छुइनँ। अनि सुगरको बिमारीको दबाई पनि भन्दैछ। अनि यो टर्किस खानु पर्यो भने चाहिँ कसरी खानुपर्ने? हामीले के किनेर लानु पर्ने हो कि बा कहीँ मिलेर खानुपर्ने हो? मिलेर काट्नु पर्यो। मिलेर काटेर सबैजनालाई सरसल्लाह गर्नु पर्यो, सेयरिङ गर्नु पर्यो। एउटा 15 किलोको छ यो। ए, 1500 रुपियाँ किलो? 1500 रुपियाँ किलो। एउटा चाहिँ कत्रो छ? यो अहिले त 8-9 किलोको छ, बच्चा हो। ए, 8 यो बच्चा हो? योभन्दा चाहिँ ठुलो हुन्छ? 16.5 किलो हुन्छ। मेरो 16.5 किलो थियो। ए, हो र? 16.5 पहिला के काट्नु भएको? सेयर गर्नुभयो? सेयर गरेको हजुर। अनि यो पखेटा भ्यारा गर्दो रहेछ नि, यो हेर्नुहोस् त, यो चाहिँ के भएको यो? उसले कला देखाएको त। यो कला देखाएको यो नाच्छ पनि? यो नाच्छ पनि? बेलामा नाच्छ, भाले नाच्छ। यो हो? ओ माई गड, लो है लो। माई डियर फ्रेन्ड्स, यहाँनिर चम्पासरीको प्लास भन्ने जग्गामा यहाँ हाम्रो भीम सरको यो लोयला स्कुलबाट जस्ट राइट साइडमा 100 मिटर अलिक भित्रपट्टि उहाँको एउटा फार्मिङ रहेछ। यहाँनिर कुखुराको फार्मिङ र विभिन्न कुराहरू पाउँदो रहेछ, जसमा टर्किस पनि रहेछ। र यो टर्किसको मासु खायो भने चाहिँ के को बिमारी जाति हुनुभयो? डायबिटिज, सुगर। र अब यो 8-9 किलोको चाहिँ बच्चा नै रहेछ। 1500 रुपियाँ किलो भन्नुहुँदैछ उहाँले। सर, यतापट्टि आउनुहोस् न, अरू के छ? यो कालो पनि रहेछ नि, के हो यो? यो कडकनाथ हो? कता गयो नि भगवान्? यो के हो? अच्छा, पोखरी रहेछ। माइ डियर फ्रेन्ड्स, उहाँ एकदमै के अरे के भन्छ नि, त्यो रहर गर्ने मान्छे रहेछ है। माछाहरू रहेछ यता होइन। सानो पोखरीबाट उहाँले सुरु गर्नुभएको रहेछ। भविष्यमा यो पोखरी ठुलो हुन्छ होला, यो माछा पनि ठुल्ठुलो हुन्छ होला। भीम सर, तपाईँलाई एकदमै शुभकामना छ। आज
भोलि सङ्क्रान्तिको एक दिन अगाडि म तपाईँको दरबारमा आइपुगेको छु होइन र ठिकै छ यो माछाको पोखरी पनि भोलिको दिनमा भीमसरको यो के अरे यो दरबारमा ठुलो देख्नु पाओस्। अरू के छ भन्नुहोस् न सर। टर्किस त तपाईँको मलाई मन पर्यो। कुखुरा खोर रहेछ नि के हो यो? आम्बो कुखुरा र हाँसको खोर है कस्तो हुन्छ हौ यो? ए अच्छा अच्छा यसो ल्याट्रिन चाहिँ माछाले खान्छ। अच्छा ओके ओके ए यता पनि पोखरी रहेछ। ओके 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 माछा चाहिँ त्यो के हो त्यो खाने हो कि पाल्ने मात्रै हो? ए अच्छा पाल्ने मात्रै माछा हो यहाँनिर? ए खाने माछा पनि छ यहाँनिर है? ओके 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 माइ डियर फ्रेन्ड्स यता देख्नु हुँदैछ तपाईँले ऊ त्यो पारिपट्टिको जग्गाहरू चाहिँ सालुगडा हो। ऊ पर सालुगडाहरू हो होइन सालुगडा बजार पर देख्नु हुँदैछ होइन र यतापट्टि तोरीबारी बेतगडाहरू देख्नु हुँदैछ माइ डियर फ्रेन्ड्स। र अगाडि बढ्दै उहाँको यतापट्टि पशुपालनहरू पनि रहेछ। गाई है बिचरा गाई रहेछ। हजुर ए हो र? कस्तो भन्नुभयो कस्तो भन्नुभयो गाई चाहिँ? अच्छा अच्छा त्यस्तो लुडा लङ्गडा अन्डा गाईहरू तपाईँले पाल्नुहुन्छ के हो कारण चाहिँ के हो यो चाहिँ फेरि? अच्छा गाई एकदमै माया गर्नुहुन्छ है। गाई हमारी माता है भन्छ है। हुनु त अब मलाई चाहिँ त्यति आइडिया छैन है। उहाँ चाहिँ को हो? ओ ब्रदर यता आउनुहोस् न। के नाम हो? सन्तोष? के नाम अरे? प्रेम छेत्री। गाईसँग पुरा लभ मजा आउँछ पुरा मजा आउँछ गाईसँग? गाई दुनु गाई आउँदैन? के आउँछ? यताउता के घाँस दाउराहरू यस्तो सफा टफा हो? उता बाख्रा पनि रहेछ नि हौ सर के हो? के हो यो भनेको? बाख्रा पाल्ने मात्रै हो बिक्री गर्ने चाहिँ केही छैन तपाईँको यहाँ? माइ डियर फ्रेन्ड्स एउटा कुरा हेर्नुहोस् यहाँ म जुन फार्ममा आएको छु यो चाहिँ खालि हेरिटेज फार्म जस्तो छ। यहाँ खालि पाल्ने मात्रै हो बिक्री छैन नट फर सेल। र अगाडि बढ्दै जाउँ यहाँ हेर्नुहोस् उहाँको यो गाई गोठमा पनि म वर्षौँ दिनपछि आयो। हुन त हामी सानोमा गाई गोठमै जन्मिएको हो कि तर सहरमा पछि कता गाई कडकनाथ भन्ने कुन चाहिँ यो होइन? ल हो भगवान् ए दुम्सी है भगवान् दुम्सी है खै तपाईँको कडकनाथको यो चाहिँ बाछाहरू रहेछ नि यहाँनिर? यो मैले लगाएको छ नि म्याट कुन चाहिँ? महँगो पर्छ म्याट हो। ए म्याट पनि लाउनु भएको छ? गाईलाई तातोको लागि लाग्यो। तातोको लागि? ओ माई गड तातो पस्टी लाग्छ गाई मजाले बस्छ हो। गाईलाई टेन्सन नहोस् के। मैले गोठमा यस्तो मजाले कार्पेट ओछ्याएको तातो होस् भनेर चाहिँ त्यहाँ हाम्रो गाउँमा पवित्र नगरमा पनि एउटा गाईको ठुलो गोठ छ जहाँ चाहिँ दुध बनाएर दुध बिक्री गर्नुहुन्छ। मैले देखिनँ क्या तपाईँले यहाँनिर यो गाईको लागि पनि यो कार्पेट तातो कार्पेट ओछ्याएको चाहिँ फर्स्ट टाइम देखेँ। माइ डियर फ्रेन्ड्स चाहिँ हेर्नु हुँदैछ यहाँ कार्पेट भगवान् माया नगर्नु गरेपछि चाहिँ भक्कुचुर गर्नु भनेको चाहिँ यही हो भगवान्। तपाईँको हात 10 हात घिउ म होस्। आउनु सर कतापट्टि अरू मन पर्यो तपाईँलाई मैले टाढैबाट मैले हक गरेँ। अच्छा यो हो कडकनाथ। यसको त मैले सुनेको सर यसको त के हो आँखा नाक मुख कान जिब्रो खुट्टा मासु अन्द्रा भुँडी सबै कालो हुन्छ भन्छ हो? ए अन्डा चाहिँ हुँदैन कालो? माइ डियर फ्रेन्ड्स कडकनाथ हेर्नुहोस् तपाईँले नाम सुन्नु भएको होला सिलिगुडीको चम्पासरीको पलासमा चाहिँ कडकनाथको यहाँ खेती भइरहेको छ। उहाँलाई यस्तो दुख बिमार भयो भने उहाँले बिक्री गर्नुहुन्छ त्यसै चाहिँ बिक्री गर्नु हुँदैन राइट? ए चल्ला पनि रहेछ भगवान् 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 भगवान्। अरू के छ? अरू के छ भन्नुहोस्? यता के छ? यो के हो यो तल? ओम्बो पपिजहरू पनि रहेछ त भगवान्। ओ माई गड ओहो ल ल ल पछि आउँदा ठुलो भएछ है त है हाई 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 फ्रेन्ड्स यो पलास इलाका हो। यो पलास है यो मिडल प्लास पर्यो मिडल प्लास पर्यो। यहाँदेखि माथि चाहिँ उत्तर प्लास हो तलतिर दक्षिण प्लास हो। दक्षिण प्लास भएर नि मेरो घर जाने हो यतापट्टि। अरू भन्नु सर अरू यता यो कुन चाहिँ कुखुरा भन्नुभयो? सिल्की कस्तो हो सिल्की भनेको चाहिँ के हो? 3000 रुपियाँ जोडी पर्छ बच्चामा। 3000 रुपियाँ जोडी? अच्छा
खतरनाक जग्गामा आइसक्यो त म त आम्बो भगवान यो मलहरू चाहिँ के गर्नु हुँदैछ तपाईँले सेवा हो जसले लान्छ लान्छ ए मैले कसैलाई चाहियो भने लिँदा भयो यहाँनिर यो अरू रहेछ नि यो के हो यो यो कित्रा यो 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 यहाँ हेर्नुहोस् यो कित्रा के कोही भन्नु यो हेर्नुहोस् यो के हो दुईटा एक जोडी हो ए 5 वटा हो ओहो आउनुहोस् त अम्बो यतापट्टि के खेती गर्नु भएको रहेछ नि फेरि तोरी अच्छा यिनीहरूलाई चाहिँ के बन्दक बनाएर राख्नु भएको हो ए आफै पसेको हो अच्छा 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 संसारकै रमाइलो जग्गामा आएछु माई डियर फ्रेन्ड्स 1 सेकेन्ड तपाईँहरूलाई म फेरि पनि जानकारी गराउन चाहन्छु आज मकर सङ्क्रान्तिको एक दिन अगाडि आज भोलिदेखिको माघ लाग्छ होइन र आज चम्पासरीको मिडल प्लासमा यहाँनिर हाम्रो भीमसरको दरबारमा फार्मिङ दरबारमा आएको छु तपाईँले देख्नुभयो यहाँनिर कडकनाथदेखि लिएर अघि टर्किस हेर्नुभयो गाई लुला लङ्गडा गाईहरू यहाँ टर्किसहरू मिठो बेबिजहरू त्यहाँदेखिको कडकनाथहरू त्यहाँदेखिको त्यो किर्की तिर्की भन्नेहरू होइन ओ माई गड तपाईँहरू पनि यस्तो पनि लभर्स हुनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोस् म लिएर आउँछु तपाईँलाई यहाँ नि फ्रीमा तपाईँलाई म टुर गराउँछु यहाँनिर नो निड टु पे एनी चार्ज ले हेर्नुहोस् अम्बो भगवान् माया नमारी माया नमारी कसको यो सम्झना मेरो कसको यो सम्झना मेरो मनैमा ल जाते जाते भीमसर के भन्नुहुन्छ आजको यो बेलुकाको म दावा बमजनसँग तपाईँको यो फार्मिङमा एउटा सानो अन्तवर्ष जस्तो भ्लग गर्नु सकेँ मेरो भ्लग च्यानलमा होइन मैले भन्दा पनि मैले मेरो भ्युजहरूलाई जो चाहिँ अब विदेशमा परदेशमा छरेर बसेको छ चम्पासरी क्षेत्रमा पनि हाम्रो मान्छे गोर्खाली मान्छेले यस्तो पशु पक्षीहरूलाई माया गरेर यस्तो एउटा यहाँ पवित्र भूमि जस्तो बनाएर यहाँनिर बस्नु भएको छ म त एकदमै तपाईँलाई म मनबाटै सम्मान दिएँ क्या र तपाईँको चाहिँ के मेसेज छ भन्नुहोस् केही छैन मलाई एउटा सक थियो सक गर्दा चाहिँ तिमी हो र त्यो सकुन्जेल गर्नु सकौँ राम्रो होस् र सबैलाई हेल्प होस् कसैले नजानेको कुरो सिकोस् होइन र जनावरहरूलाई हेला कसैले नगरोस् त्यो कुकुर गाईहरूलाई कति हेला गरेको हुन्छ बाटोघाटोमा गाडी हिर्काउँछ के हुन्छ होइन बिचरा तर्दै बाहिर त के भन्नु सक्दैन त्यसलाई चाहिँ कसैले चाहिँ अत्याचार चाहिँ नगरोस् मेरो लागि चाहिँ त्यति नै मेरो लागि हवस् थ्याङ्क यू साथीहरू आजलाई यो भिडियो यहीँसम्म भिडियो कस्तो लाग्यो लाइक अनि कमेन्ट गर्नु नबिर्सिनु होला सबैलाई मकर सङ्क्रान्तिको धेरै धेरै शुभकामना